अध्यक्ष कमरेड प्रचण्डले अस्ति अर्का अध्यक्ष एवं सम्मान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। त्यो भेटमा चाहिँ मुख्य चाहिँ बैठक राख्नु पर्यो, सचिवालयको बैठक राखौँ भनेर उहाँले अनुरोध गर्नुभएको थियो। अब अहिले चाहिँ एकातिर त प्रवक्ताको तर्फबाट नभएर सचिवालयको सदस्यको कोणबाट मैले यसभन्दा अगाडि दुईवटा पत्र दुईवटा अध्यक्ष कमरेडलाई लेखिसकेको थिएँ, तुरुन्तै बैठक बोलाउनु पर्यो सचिवालयको भनेर। त्यसमा मुख्य चाहिँ कोभिड-19 को जो अवस्था छ त्यसले चाहिँ स्वास्थ्य सङ्कट सिर्जना गरिसकेका छ। अब हस्पिटलमा यो आइसियु भेन्टिलेटर नपाउने र ज्यान जोखिममा पर्ने स्थिति पैदा भएको छ, यसको विस्तार पनि तीव्र हुँदै गएको छ। त्यसैले यसलाई कसरी सम्बोधन गर्ने भनेर हामीले तत्काल आकस्मिक बैठक बस्नु पर्यो। दोस्रो कुरा चाहिँ स्वास्थ्य सङ्कट मात्रै भएको छैन, यसले चाहिँ जनजीविकामा पनि ठुलो सङ्कट ल्याएको छ। अब कोभिडबाट पनि अलिकति राहत पाइन्छ कि जे भए पनि अब गाउँघरमा देशमै बसौँ भनेर विदेशमा गएका रोजगारीमा गएकाहरू देशभित्र आएका थिए, उनीहरू दसैँकै मुखमा लाइन लागेर विदेशमा जान लागेको, देशभित्र काम नपाएको कारणले स्थिति कसरी हेरेर बस्ने, त्यसमा पनि हामीले केही न केही सम्बोधन गर्नुपर्छ भनेर यो दुईवटा कारणले मैले चाहिँ बैठकको माग गरेको थिएँ। र त्यसको साथसाथै यो हाम्रो साङ्गठनिक एकीकरणको पनि पुरा नभएको, स्थायी कमिटीको अरू निर्णय पनि कार्यान्वयनको प्रक्रियामा नभएको, केन्द्रीय कमिटीको बैठक जो अहिले स्थगित भएको छ, मैले पत्र लेख्दाखेरि स्थगित भइसकेका थिएन, त्यो केन्द्रीय कमिटीको बैठकको तयारी पनि छैन, यसरी महाधिवेशन कसरी हुन्छ होला र। त्यसैले दोस्रो बैठक चाहिँ यो पार्टीको यी मामला पनि छलफल गर्न चाहिँ बोलाउनु पर्यो भनेर मैले माग गरेका थिएँ। अध्यक्ष कमरेड प्रचण्डले अस्तिको भेटमा चाहिँ यसरी हाम्रै सचिवालयको सदस्य कमरेड जो प्रवक्ता पनि हुनुहुन्छ उहाँले पनि बैठकको माग गर्नुभएको छ। पर्सामा हाम्रै कार्यकर्ता मध्येबाट कार्यकर्ताकै हत्या भयो भन्ने घटना आएको छ, कर्णालीमा प्रदेश सरकारकै सन्दर्भमा पनि विविध प्रकारका समस्याहरू त्यहाँ देखा पर्यो र तपाईँ र म दुईवटा अध्यक्षले नै दुईवटा प्रकारको सर्कुलर पठाउने स्थितिले पनि राम्रो गरेका छैन। त्यस्तै भारतीय गुप्तचर संस्था रको प्रमुखसँग तपाईँको भेटघाटले पनि अन्योल नै पैदा गरेको छ। यो सबै परिस्थितिमा स्थायी कमिटीको निर्णयको कार्यान्वयनको प्रक्रियामा पनि प्रश्न छ, त्यसैले यो सबै बारेमा हामी खुलेर छलफल गरौँ न, सचिवालयको बैठक राखौँ भनेर भन्नुभयो। र कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन, बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनुभयो। होइन, बैठक चाहिँ किन बस्न काम छैन भन्दाखेरि बैठकको निर्णय तपाईँ मान्दै मान्दिनँ, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेका निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ, यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै, त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हुँ एकै ठाउँमा बन्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसको साथसाथै भोलिपल्ट अर्थात् हिजो चाहिँ कर्णाली प्रदेशको सरकारको पुनर्गठनको सन्दर्भमा केही चर्चा चल्न थालिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीले फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नु होला एउटा। दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हुन त भनेर फेरि दोहोऱ्याउनु भएछ। यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यो दुवै अहिलो दिनको भेटघाटमा पनि र फोन वार्तामा पनि
कमरेड केपी ओलीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो कहाँ हुन्छ यो सल्लाह गरेर फुटौँ भन्ने कुरा नि हुन्छ र यो त्यस कारण त्यसो गर्नु हुँदैन बरु बैठकमै बसेर छलफल गरौँ न के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँ भनेर मैले भने तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो बैठक तपाईँहरूले बस्ने पहलकदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो एकदम सङ्कट आइपऱ्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो त्यस पछाडि हामीले चाहिँ के भन्यौँ भने हामीले ठुलो मेहनत गरेर यो पार्टी एकता गरियो नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने सामाजिक आर्थिक रूपान्तरण गर्ने सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने समाजवादको आधार तयार पार्ने र अन्तत समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ प्रयत्न नै गर्नुपर्छ त्यस कारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस् बैठक बसौँ भनेर बैठक राख्ने नै प्रयत्न गरौँ र बैठक राखेर सबै पाटा पक्षमा छलफल गरौँ खुला ढङ्गले छलफल गरौँ र पार्टी एकताको निम्ति प्रयत्न जारी राखौँ पार्टी एकता कायम गर्नै पर्छ त्यसको निम्ति पहल गरौँ भनेर हामीले भनेका हौँ र त्यस पछाडि चाहिँ उहाँहरूको कुराकानी भइसकेको स्थिति चाहिँ छैन अब हाम्रो भनाइ चाहिँ के भने मेरो भनाइ मुख्यतः म के भन्न चाहन्छु भने पार्टी एकता चाहिँ हामीले ठुलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरेको हो यो पार्टी एकता चाहिँ हाम्रै कारणले फेरि विफल हुने र फुटको दिशातिर जाने फुटमा परिणत हुने स्थिति उत्पन्न हुन दिनै हुँदैन हामीले पार्टी एकता कायम गर्नुपर्छ र पार्टी एकता कायम गर्नको निम्ति हामीले अहिले धेरै ठुलो कुरा पनि चाहिँ अब अपेक्षा गरेका छैनौँ खालि हामीले गर्नुपर्ने कुरा के हो भने पार्टीलाई विधि र पद्धतिमा चलाउने पार्टीको निर्णयलाई चाहिँ सबैले मान्ने यति कुरा भयो पार्टीको निर्णय सबैले मान्ने र कार्यान्वयन गर्ने भयो भने पार्टी एकता त जोगियो पार्टीमा निश्चित रूपमा विचारमा सिद्धान्तमा राजनीतिमा नीतिमा सङ्गठन निर्माणको अवधारणा सङ्गठन सञ्चालनका नीतिगत पक्षहरूमा हाम्रा मतभेदहरू होलान् र अहिलेका विविध प्रकारका छलफल बहस र अन्तर्विरोध ती मतभेदहरूसँग सम्बन्धित पनि होलान् तर अहिले औपचारिक रूपमा वैचारिक सैद्धान्तिक राजनीतिक बहस त सुरु भइसकेका छैन त्यस कारण त्यो मतभेद औपचारिक रूपमा प्रकट भइसकेका छैन त्यस कारण अहिले भने त पार्टीको निर्णय मान्ने कि नमान्ने कार्यान्वयन गर्ने कि नगर्ने भन्ने हो सबैले आत्मालोचक हौँ र पार्टीको निर्णय सबैले मान्छौँ र पार्टीको निर्णय कार्यान्वयन गर्छौँ भनौँ पार्टी चाहिँ एकताबद्ध भइहाल्छ र महाधिवेशनको दिशामा जाउँ महाधिवेशन सफल बनाऊँ र वैचारिक राजनीतिक कार्यदिशा पनि नयाँ संश्लेषण गरौँ पार्टीको पनि हामीले नयाँ उचाइमा एकतालाई सुदृढ गरौँ र पार्टी एकताको सङ्क्रमणकाल अन्त्य गरौँ भनेर भनेका छौँ र मेरो अहिले पनि हाम्रा सबै नेतृत्व पङ्क्तिलाई हाम्रा सबै सहयोगदा कमरेडहरूलाई विनम्रतापूर्वक अनुरोध के हो भने पार्टी एकताको रक्षा गर्न हामी सबैले सक्रिय पहल गर्नुपर्छ आफ्नो ठाउँबाट पार्टी एकताको रक्षा गरेर नै हामी अहिलेको राष्ट्रको आवश्यकता जनताको आवश्यकतालाई पुरा गर्न सक्छौँ।